आज यहाँहरूसँग अध्ययन गर्ने परमेश्वरको वचनको शीर्षक छ संसारलाई बचाओ। यो विषयद्वारा परमेश्वरको वचन अध्ययन गर्ने समय लियौं। अहिले करिब 7 अरब मानिसहरू यस विश्वव्यापी गाउँमा जिरहेका छन्। यो संसारलाई विश्वव्यापी गाउँ भन्न सकिने गरी देशहरू बीचको सम्बन्ध नजिकिनुको साथै आपसी दूरी पनि साँघुरिएको छ। पृथ्वी सृष्टि भएदेखि आज पर्यन्त यथावत छ, तर यातायातको विकासले गर्दा टाढा टाढाका महादेशहरू पनि नजिक भएका छन्। अहिले हामीहरू यस्तो युगमा जिरहेका छौं। परमेश्वरले हामीलाई यो संसारलाई बचाउने मिसन दिनुभएको छ अनि संसारलाई बचाउने कार्यद्वारा हामीले स्वर्गमा गरेका पापहरू सबै क्षमा पाउन सक्ने आशिषित अवसर पनि प्रदान गर्नुभएको छ। संसारलाई बचाउने भनेको सुन्दाखेरि यो त निकै कठिन छ भनेर सोच्ने व्यक्तिहरू धेरै हुनुहुन्छ जस्तो लाग्छ। हाम्रो सानो शक्तिद्वारा कसरी यो संसारलाई नियन्त्रण गर्न सकिन्छ र? संयुक्त राष्ट्र सङ्घ जस्तो शक्तिशाली सङ्गठनले त संसारका मानिसहरूलाई एक गर्न सकेको छैन र तिनीहरूमा त सामञ्जस्यताको अभाव छ भने झन् हामीले कसरी संसारलाई बचाउन सक्छौं होला र? यद्यपि परमेश्वरले संसारलाई बचाउन सकिने अधिकार, शक्ति र महिमा हाम्रो सियोनलाई मात्र प्रदान गर्नुभएको छ। संसारमा जतिसुकै धेरै राम्रा औषधिहरू भए तापनि स्वाइन फ्लूको संक्रमण संसारभरि फैलँदा त्यसको रोकथाम गर्ने औषधि मलाई याद भएसम्म ट्यामिफ्लू नामक औषधि मात्र थियो। अन्य हजारौं औषधि भए पनि त्यसको कुनै काम थिएन। तर त्यस समयमा ट्यामिफ्लू नामक औषधिले मात्र बिरामीहरूलाई स्वाइन फ्लूबाट बचाउन र स्वाइन फ्लूलाई निर्मूल पार्न सकेको थियो। यो जस्तै संसारमा असंख्य मानिसहरू भए पनि परमेश्वरले संसारलाई बचाउने मिसन सियोनलाई मात्र दिनुभएको छ अनि सारा संसार पिता परमेश्वर र माता परमेश्वरद्वारा बच्न सकुन् भनेर त्यो मिसन पूरा गर्ने शक्ति र अधिकार पनि सियोनलाई नै प्रदान गर्नुभएको छ। सियोनका सन्तानहरूले सारा संसारमा सुसमाचार प्रचार गर्दा सारा संसारले मुक्ति पाउन सक्ने गरी परमेश्वरले सबै कुरा तयार पार्नु भएको छ र सबै कुराको प्रबन्ध मिलाइरहनु भएको छ। यसकारण संसारलाई बचाउने मिसनलाई हामीले कठिन रूपमा लिनु हुँदैन। सन् 1950 को दशकतिर एडमन्ड हिलरी भन्ने मानिस थिए। उनी संसारकै उच्च शिखर सगरमाथा विश्वमा सबैभन्दा पहिले चुनौती गरेर चढ्न सफल भएका व्यक्ति थिए। सन् 1952 तिर एडमन्ड हिलरीले सगरमाथामा उक्लने चुनौती गरेका थिए, तर उनी सगरमाथाको टाकुरासम्म पुग्न सकेनन्। उनको चुनौती असफल भयो। त्यसरी असफल भए पश्चात बेलायत स्थित कुनै सङ्गठनले उनलाई वक्तव्य दिनको निम्ति आमन्त्रण गर्यो। उक्त प्रस्तावलाई स्वीकार्दै हिलरी त्यहाँ गए। उनले भित्तामा झुन्ड्याइएको हिउँले ढाकिएको सगरमाथाको एउटा तस्बिर देखे। वक्तव्यको दौरानमा भित्तामा झुन्ड्याइएको सगरमाथाको तस्बिरलाई हेर्दै एभरेस्ट, पहिलो पटक त तैँले मलाई जितिस, तर अर्को पटक म निश्चय नै तँलाई जित्नेछु, किनभने त त बढ्न रोकिसकेको छस्, तर म भने बढिरहेको छु भन्दै उनी कराए। उनले एभरेस्ट, त जति बढ्नुपर्ने हो बढिसकेको छस्, तर म लगातार तालिम गर्नेछु र कुनै दिन निश्चय तँलाई पराजित गर्नेछु। त बढ्न रोकेको र म चाहिँ बढिरहेको हुनाले यो नै तँलाई जित्न सकिने कारण हो भन्न खोजेका हुन्। यसरी उनले त्यहाँ उपस्थित भएका दर्शकवृन्दहरूमाझ सगरमाथा चढ्ने आफ्नो दृढ सङ्कल्प प्रकट गरे। त्यसको 1 वर्षपछि सन् 1953 मे 29 तारिखको दिन
अन्ततः सगरमाथा चढ्ने विश्वकै पहिलो व्यक्तिको रूपमा एडमन्ड हिलरीको नाउँ इतिहासमा लेखियो। दाजुभाइ तथा दिदीबहिनीहरू, यो पृथ्वी 4.5 अरब वर्षसम्म यथावत नै छ, कति पनि बढेको छैन। तर हाम्रो सियोनका परिवारहरू चाहिँ नि त, हामीहरू अहिले र वर्षै पछि बढिरहेका छौँ, होइन र? ए पृथ्वी, त बढ्न रोकिसकेको छस्, तर हामी चाहिँ लगातार बढिरहेका छौँ भन्दै हामीहरू पृथ्वीलाई हेरेर कराउन सक्छौँ। हाम्रो सुसमाचार निसन्देह के हुनेछ त? आत्मिक रूपमा बढ्ने क्रममा हामीले निश्चय नै विजय हासिल गर्नेछौँ। यस्तो निश्चित कारण भएको हुनाले परमेश्वरले हामीलाई सुसमाचार सुम्पन हुँदै प्रचार गर्न अनुरोध गर्नुभएको छ। मैले पहिला पनि यहाँहरूलाई चिडियाखानाका हात्तीहरूको बारेमा भनेको थिएँ। चिडियाखानामा जाँदा कुनै मानिसले माउ हात्तीको खुट्टामा मसिनो डोरीले बाँधिएको अनि बच्चा हात्तीलाई चाहिँ मोटो डोरीले बाँधिएको देखेछ। साँच्चै अनौठो छैन र? उसले बच्चा हात्ती चाहिँ माउ हात्ती भन्दा कमजोर हुने भएकोले बच्चा हात्तीलाई चाहिँ मसिनो डोरी अनि माउ हात्तीलाई चाहिँ मोटो डोरीले बाँधिएको हुनुपर्ने भनेर सोचेछ। त्यसैले उसले त्यहाँको माउतेलाई त्यसो गर्नुको कारण सोधेछ। तब माउतेले बच्चा हात्तीहरूमा जङ्गली स्वभाव हुने भएकोले तिनीहरू बाहिर भाग्न चाहन्छन्। तिनीहरूलाई बाँधिएको छ भने चुपचाप बस्दैनन्, त्यसलाई चुडाउन सङ्घर्ष गर्दै खुट्टाले हान्छन्, बाहिर भाग्न भरमग्दुर प्रयत्न गर्छन्। त्यसकारण बच्चा हात्तीमा मैले जतिसुकै कोसिस गरे पनि नहुने रहेछ भन्ने सोचाइ नआउन्जेल तिनीहरूलाई त्यसरी मोटो डोरीले बाँधिने गरिन्छ भनेर बताएछन्। यसरी ती हात्तीहरूले हरेस खान थालेपछि तिनीहरूलाई मसिनो डोरीले बाँध्ने गरिँदो रहेछ। त्यसपछि मसिनै डोरीले बाँधे पनि तिनीहरूले आफूलाई बाँधिएको छ भन्ने यथार्थताद्वारा मात्र पनि बाहिर भाग्ने कुरालाई पटक्कै सोच्दैनन् अरे। फेरि भन्नुपर्दा तिनीहरूले भाग्ने कुरालाई मनबाट नै निकालिदिन्छन् अरे। अहिले परमेश्वरले संसारलाई बचाओ, म तिमीहरूलाई स्वर्गको समस्त अधिकार र महिमा दिनेछु भन्दै हुनुहुन्छ। परमेश्वरले हामीलाई आवश्यक पर्ने सम्पूर्ण कुरा सहयोग गर्नेछु र प्रदान गर्नेछु भन्नुभएको छ। यद्यपि हामीले एडमन्ड हिलरीले जस्तै चुनौतीपूर्ण सोचाइ भन्दा जति गरे पनि हुँदैन। अपार्टमेन्टहरूमा प्रचार गर्दा यो त्यो समस्या छ भन्ने सोचाइ लिन्छौँ भने त्यो चाहिँ समस्यापूर्ण सोचाइ हो। समस्यालाई मात्र हेर्दै हुँदैन भन्ने सोचाइ लिएर हरेस खायौँ भने गर्न सक्ने शक्ति भए पनि हामीहरू गर्न असमर्थ हुनेछौँ। माउ हात्तीलाई मसिनो डोरीले बाँधे जस्तै हरेस खाने मानिसहरू सानोतिनो बाधा अड्चन आए पनि आफूसँग त्यसलाई जित्न सक्ने शक्ति प्रशस्त भए तापनि सबै परित्याग गर्न पुग्छन्। परमेश्वरले हामीलाई संसारलाई बचाओ भन्ने आज्ञा दिनुभएको छ। यो संसार बढ्न रोकिसकेको छ, तर हामीहरू चाहिँ नि त अहिले पनि बढिरहेका छौँ। ए पृथ्वी, त बढ्न रोकिसकेको छस्, तर विश्वव्यापी गाउँमा रहेको हाम्रो सियोन दिनानुदिन बढिरहेको छ। यसकारण तैँले मलाई जित्न सक्ने छैनस् भन्न सक्नु पर्दछ। यस्तो मनस्थिति लिएर परमेश्वरले सुम्पनु भएको सुसमाचारमा सबैजना उठेर सहभागी हुन सक्ने म र यहाँहरू हुन सकौँ भन्ने अनुरोध गर्दछु। हामीले यो गर्न सक्ने भएकोले परमेश्वरले हामीलाई सुम्पनु भएको हो। गर्नै नसकिने कार्य कल्पना गर्न र पुरा गर्नै नसकिने कार्य सुम्पनु हुने त्यस्तो निर्दयी परमेश्वर हुनुहुन्न। हामी मत्ती अध्याय 28 मा हेर्दै संसारलाई बचाओ भन्नुहुने परमेश्वरको पवित्र आज्ञालाई फेरि एकपटक आफ्नो हृदयको पाटीमा खोपौँ। हामी स्वरको वचन सँगै हेरौँ। ती 11 जना चेलाहरू गालिलको त्यस डाँडामा गए जहाँ येशूले तिनीहरूलाई जाने आदेश दिनुभएको थियो। तिनीहरूले उहाँलाई देखेर दण्डवत गरे, तर कतिले चाहिँ शङ्का गरे। तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ। यो चाहिँ स्वर्ग र पृथ्वीमा समस्त अधिकार लिनुभएका ख्रीष्टले आज्ञा गर्नुभएको कार्य हो। यो कार्य हामीहरूले मात्र गर्न सक्छौँ। संसारको अन्य कुनै धार्मिक सङ्गठन, राष्ट्र, सङ्घ संस्था अथवा कुनै मानिसले गर्न सक्ने कार्य होइन।
परमेश्वरले आफ्ना सन्तानहरूलाई मात्र आज्ञा र अनुरोध गर्नुभएको कार्य हो। 19मा यसकारण जाओ भनिएको छ। जाओ भन्नुहुँदा येशूज्यूले के भन्नुभयो त? स्वर्ग र पृथ्वीमा समस्त अधिकार मेरो हातमा छ, यसकारण जाओ, स्वर्ग र पृथ्वीको अधिकारद्वारा म तिमीहरूलाई सहायता गर्नेछु भनेर भन्नुभयो। 19को वचनमा फेरि हेरौँ। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ भनिएको छ। गएर मानिसहरूलाई परमेश्वरले आज्ञा गर्नुभएको कुरा सिकाउनुपर्छ, अर्कै कुरा सिकाउनु हुँदैन। परमेश्वरले हामीलाई पवित्र र आत्मिक मिसन सुम्पनु भएको छ नि, होइन र? हामीले त्यसो गर्दा के हुन्छ? 20मा फेरि हेरौँ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु भनिएको छ। परमेश्वर सधैँ हाम्रो साथमा हुनुहुन्छ र हामीलाई स्वर्ग र पृथ्वीको अधिकार भोग गर्न सक्ने गराइरहनु भएको छ। यसकारण कुनै चिन्ता नगरिकन सुसमाचार प्रचार गर भन्नुभएको हो। परमेश्वरको उद्देश्य भनेको प्रचारको माध्यमबाट आफ्ना सन्तानहरूलाई आत्मिक राजकीय पुजारीगिरी बनाउन खार्नु र हुर्काउनु हो। केवल प्रचार नै परमेश्वरको उद्देश्य चाहिँ होइन। यदि परमेश्वर स्वयंले गर्नुभयो भने सुसमाचार क्षणभरमै पुरा हुन्छ। यदि परमेश्वरले मिस्रमा 10 विपत्तिहरू झार्नु भए जस्तै निस्तार चाडको शक्ति एक दिनलाई मात्र भए पनि देखाइदिनु भयो भने, निस्तार चाड मानेन भने यस्तो हुने रहेछ भनेर मानिसहरूले तुरुन्तै जान्न सक्नेछन्। तर परमेश्वरले हामीहरू हुर्केको हेर्न चाहनुहुन्छ र परमेश्वरको शक्तिको स्वाद चखाउन चाहनुहुन्छ अनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भन्ने कुरा पनि महसुस गराउन चाहनुहुन्छ। यसकारण परमेश्वरले हामीलाई प्रचार गर्ने र संसारलाई बचाउने मिसन सुम्पनु भएको हो। त्यसैले आजदेखि हामीहरू सबैजना यस किसिमको विचार लियौँ। पृथ्वी, अहिलेसम्म तैँले मलाई जितिरहेको थिइस्, तर अब चाहिँ म तँलाई जित्नेछु। त बढ्न रोकिसकेको छस्। 4.5 अरब वर्षसम्म त बढेको छैनस्, तर हाम्रो सियोन क्रमिक रूपमा बढिरहेको छ। थोरै समय पर्खी बस, म आउँदैछु। यस किसिमको विश्वास र मनस्थिति लिएर सुसमाचार प्रचार गर्यौं भने हामीहरू प्रेरित पावलले जस्तै भन्न सक्नेछौँ, परमेश्वरले मलाई सुम्पनु भएको मिसन मैले सिद्ध्याएको छु। मानिसहरूले सुनुन् वा नसुनुन्, मैले सबै प्रचार गरेँ। ग्रहण गर्ने कि नगर्ने भन्ने कुराको निर्णय तिनीहरूलाई नै गर्न परमेश्वरले दिनुभयो। अब मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ। प्रेरित पावलको समयमा सन्तहरूको सङ्ख्या हामीहरूको भन्दा एकदमै कम थियो होला। त्यस्तो सङ्ख्याद्वारा प्रचार गर्न खोज्दा एकजनाले कति धेरैलाई प्रचार गर्नु परेको थियो होला। तर अहिले हाम्रो सियोनका सन्तानहरूको सङ्ख्या परमेश्वरले आकाशका ताराहरू जत्तिकै बढाइदिनु भएको छ। यदि हामीहरू प्रत्येकले कार्यलाई विभाजन गरेर गर्यौं भने छोटो समयावधिमै सबै समाप्त गर्न सक्नेछौँ। 7 अरब मानिसहरू मध्ये एक पटक पनि सुसमाचार सुन्न नपाएको मानिसबाट सुरु गर्यौं भने पनि शीघ्र समाप्त गर्न सक्ने कार्य हो। स्वर्ग र पृथ्वीमा समस्त अधिकार हाम्रा परमेश्वरसँग छ र उक्त अधिकार लिनुभएका परमेश्वरले सधैँ हामीलाई समर्थन गर्नुहुँदै सहायता गर्नुहुन्छ भन्ने यथार्थतालाई हामीले बिर्सनु हुँदैन। संसारलाई बचाओ, यो ठुलो शीर्षकलाई हेर्दा होइन, संसारलाई मैले कसरी बचाउन सक्छु र? यो त काल्पनिक कुरा हो जस्तो लाग्छ। यो त अक्षरमा मात्र सीमित रहेको कुरा हो भनेर सोच्न पनि सकिन्छ। तर यो मिसनभित्र हाम्रो मात्रालाई बढाउन चाहनुहुने परमेश्वरको इच्छा पनि समावेश छ। यसैया 40:12 हेरौँ। कसले पानीलाई आफ्नो अजुलीमा अथवा आफ्नो बित्ताले आकाशलाई नापेको छ? कसले पृथ्वीको माटो डालोमा भरेको छ अथवा पर्वतहरू तराजुमा र डाँडाहरूलाई काँटामा जोखेको छ? कसले परमप्रभुको मन बुझेको छ अथवा उहाँको सल्लाहकार भएर
उहाँलाई शिक्षा दिएको छ। बुद्धिको प्रकाशको निम्ति परमप्रभुले कससित सल्लाह लिनुभयो र कसले उहाँलाई ठिक बाटो सिकायो, कसले उहाँलाई ज्ञान सिकायो अथवा समझको मार्ग देखायो। जाति जाति त बाल्टीको के जस्तै छन्, एक थोपा पानी जस्तै छन्, तिनीहरू तराजुमा टाँसिएका धुलो जस्तै छन्। उहाँले त टापुहरूलाई मसिनो धुलो जस्तै जोख्नुहुन्छ। वेदीका दाउराको निम्ति लेबनान प्रशस्त हुँदैन, न त त्यसमा भएका पशुहरू होम बलिको निम्ति प्रशस्त हुन्छन्। सारा जातिहरू उहाँको सामुन्ने के भनिएको छ? केही पनि होइनन्। उहाँले तिनीहरूलाई बेकामका र केही न केहीका ठान्नुहुन्छ भनिएको छ। यो संसार केही पनि होइन, तर अहिले हामीले पापको घुम्टो ओढेकाले हामीलाई यो संसार साँच्चै विशाल लाग्छ। तर सुसमाचार प्रचार गर्ने क्रममा यो संसार कति पनि विशाल छैन भन्ने कुरा कयौं पल्ट महसुस गर्न सकिन्छ। यसैले त परमेश्वरले संसारलाई बचाओ भन्नुभएको हो। माउ हात्तीलाई किन मसिनो डोरीले बाँधिएको होला भन्ने बारे ध्यानपूर्वक सोच्नुहोस्। माउ हात्तीले त्यो मसिनो डोरीलाई सजिलै चुडाएर भाग्न सक्छ, तर हरेस खाइसकेकीले ऊ त्यसो गर्न सक्दिन। आफूभन्दा 10 गुणा 20 गुणा कमजोर डोरीले बाँधिएको छ भने पनि म बाँधिएको छु भन्ने सोचाइमा तिनीहरू खत्रक्क परेर हरेस खान्छन्। हाम्रो सामु सानातिना कठिनाई आइपर्यो भन्दैमा हामीले संसारलाई बचाउने महान कार्य पूरा गर्न नसकिने होइन। उठौं, ज्योति चम्काएर हेरौं। यरुसलेमको महिमा सारा सामरिया र पृथ्वीको अन्तिम छेउसम्म फैलाऊं अनि सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर भन्नुभएको पवित्र मिसनलाई याद गरौं। यसरी सबै मिसन पूरा गरेको दिन, आहा, परमेश्वरले मलाई दिनुभएको भाग मैले सबै पूरा गरेँ, अब मेरो निम्ति धार्मिकताको मुकुट तयार गरिएको छ भनेर गर्व गर्न सक्ने हुन सकौं भन्ने अनुरोध गर्दछु। मर्कुस 16:15 हेरौं। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई के गर? सुसमाचार प्रचार गर। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ भनिएको छ। यहाँ 2 किसिमका मानिसहरू छन्। ती नै हामीले सुसमाचार प्रचार गर्दा स्वीकार गर्नेहरू र स्वीकार नगर्नेहरू हुन्। यसर्थ स्वीकार गर्नेहरूले अन्त्यमा मुक्ति पाउनेछन् भने स्वीकार नगर्नेहरूले चाहिँ अन्त्यमा दण्ड भोग्नेछन्। दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले हामीहरू इन्साफको युगमा जिरहेका छौं भन्ने कुरालाई हर पल याद गरौं अनि कसैले सुनिदिएन भन्दैमा निरुत्साहित नहों। निश्चय नै त्यस्ता मानिसहरूप्रति मन दुखित हुन्छ र सबैले मुक्ति पाए झनै राम्रो हुने थियो। तर सत्यता स्वीकार गर्नेहरू लगायत स्वीकार नगर्नेहरू पनि हुनेछन् भनेर बाइबलमा भनिएको छ। स्वीकार नगर्नेहरूको बारेमा लगातार सोचेमा मैले जति गरे पनि हुँदैन रहेछ भनेर मनमा लिन पुगिन्छ। मसिनो डोरीले बाँधिएका ती माउ हात्तीहरूले जस्तै सजिलै हरेस खान पुगिन्छ। हरेस खानुको सट्टा बरु तिनीहरूले सुनुन् अथवा सुन्नलाई इन्कार गरे तापनि मैले गर्नुपर्ने कार्य रहेछ, हाम्रो मिसन जसरी पनि सुनाउनु हो भन्ने कुरालाई हर पल याद गरौं। यहाँ पनि यदि हामीले प्रचार गर्यौं भने मानिसहरू आमेन भन्दै सत्यतामा आउनेछन् भन्नुभएको छ। सुन्नेहरूले मुक्ति पाउनेछन्, तर विश्वास नगर्ने र वचन स्वीकार नगर्नेहरूले भने दण्ड पाउनेछन्। येशूज्यूले हामीलाई यस्तो विशेषाधिकार र शक्ति अनुमति दिनुभयो। त्यसैले इस्कियल 2:6-8 चाहे मानिसहरूले सुनुन् चाहे नसुनुन् सुनाओ भन्नुभयो। अनि 2 तिमोथी 4:1 चाहिँ समय र बेसमयमा सक्दो प्रचार गर भन्नुभयो नि, होइन र? यदि हामी चुपचाप बस्यौं भने संसारलाई बचाउने इच्छा अथवा सुसमाचार प्रचार गर्ने संकल्प नलिई मूक दर्शक भयौं भने स्वर्गीय राज्य जाने समय लगातार लम्बिँदै जानेछ। किनभने प्रचार चाहिँ परमेश्वरले हामी स्वर्गीय सन्तानहरूको निम्ति तयार गर्नुभएको एक अपरिहार्य प्रक्रिया हो। यो प्रक्रियालाई सबैले पार गर्नुपर्ने हुन्छ। अहिलेसम्म यो खबर नसुनेका मानिसहरूले कमसेकम हेरुन् भनेर आजभोलि मुख्य स्टेशन जस्ता ठाउँहरूमा समेत हामीले
माता परमेश्वरलाई विश्वास गर्नुहोस् भन्ने वाक्य अङ्कित विद्युतीय बोर्डहरू राखेका छौँ। हाम्रो स्वर नसुनेका ठाउँमा कमसेकम विद्युतीय बोर्ड हेरेर बुझुन् भनेर हामीहरू माताको बारेमा प्रचार गर्न भरमग्दुर कोसिस गर्दैछौँ। कसैले पनि मैले माता परमेश्वरको बारेमा कहिल्यै सुनिनँ भनेर बहाना नगरून् भनेर यसरी नै भए पनि हामीहरू सारा संसारलाई सुसमाचार प्रचार गर्दैछौँ। चाहे तिनीहरूले सुनुन् चाहे नसुनुन्, सुनाऊ। इस्कियल अध्याय 2 को वचन हेरौँ, 2 को 6 मा हेरौँ। अनि त चाहिँ हे मानिसको छोरो, तिनीहरूदेखि अथवा तिनीहरूका कुरादेखि न डरा। तेरा चारैतिर सिउँडी र काँडा भए अथवा त बिच्छीहरूका बीचमा बसे तापनि त न डरा। तिनीहरूले जे भने पनि न डरा अथवा तिनीहरूदेखि भयभीत नहो। यद्यपि तिनीहरू त बागी सन्तान हुन्, तैँले तिनीहरूसित मेरो वचन बोल, चाहे तिनीहरूले सुनुन् चाहे नसुनुन्, किनभने तिनीहरू बागी हुन् भनिएको छ। सुने भने बचाइनेछन्, सुनेनन् भने दण्ड भोग्नेछन्। परमेश्वरले हामीलाई सारा संसारमा गएर सबैलाई सुसमाचार सुनाओ भन्नुभएको छ। 2 तिमोथी अध्याय 4 मा अझ एउटा वचन हेरौँ, 4 को 1 मा हेरौँ। परमेश्वरको सामने र जिउँदा र मरेकाहरूको इन्साफ गर्न आउनुहुने ख्रीष्ट येशूको सामने अनि उहाँको आगमन र राज्यलाई ध्यानमा राखेर म तिमीहरूलाई कडा आज्ञा दिदछु, वचन प्रचार गर। समय र बेसमयमा तत्पर बस, अर्ती देऊ, हप्काऊ, उत्साह देऊ र धैर्यमा र शिक्षा दिने कुरामा नचुक भनिएको छ। वचन प्रचार गर्ने कार्य सधैँ गर्नु भन्नुभएको छ। 3 मा हेरौँ, किनकि यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन्, तर आफूलाई मन परेका कुरा मात्र सुन्न चाहनेछन् र आफ्नो रुचिअनुसार शिक्षकहरू थुपार्नेछन् र सत्य कुरा सुन्नदेखि तर्की जानेछन्, दन्त्य कथाहरूतिर बरालिनेछन्। तिमीहरू चाहिँ दरिला हौ, कष्ट भोग, के गर भन्नुभयो? प्रचारकको काम गर र तिम्रो सेवाको काम पुरा गर, किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो बिदाईको बेला आएको छ। मैले उत्तम लडाईँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन, तर उहाँको पुनरागमन प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ। दाजुभाइ तथा दिदीबहिनीहरू, हामी सबैले गर्न सक्छौँ। गर्न सक्ने कार्य मात्र परमेश्वरले हामीलाई दिनुभएको छ। पृथ्वी लगातार बढ्दैछ, हरेक वर्ष 10 गुणा ठुलो हुँदैछ र संसारको जनसङ्ख्या पनि त्यति नै धेरै मात्रामा वृद्धि भइरहेको छ भन्ने कुरा होइन। हामीले सुनायौँ भने सुसमाचार यथाशीघ्र समाप्त हुनेछ। परमेश्वर हामी सबैले आफ्नो मिसन पूरा गरेको चाहनुहुन्छ। यशाया अध्याय 60 मा परमेश्वरले उठ, प्रकाशमान हो भन्नुहुँदै हामीलाई सहयोग गर्ने वाचा गर्नुभएको छ। परमेश्वरको यो वचनलाई विश्वास गर्दै यदि हामीले आफूलाई सुम्पिएको कार्य स्वर्गीय मातालाई प्रचार गर्यौँ भने अन्धकार हटेर जानेछ, सबै जातिहरूलाई छोप्ने अन्धकार हटिजानेछ। यो चाहिँ हामीले आफ्नो क्षमताद्वारा गर्न सकिने कार्य होइन। हामीहरू चाहिँ परमेश्वरले अराउनु भए बमोजिम गर्ने मात्र हौँ। मानिसहरूले सुनुन् वा नसुनुन्, परिश्रमका साथ सुनाएर संसारका सबै मानिसहरूलाई पिता परमेश्वर र यरुसलेम स्वर्गीय माता तथा सियोनतर्फ ध्यानाकृष्ट गराउन सक्ने महिमित र अनुग्रहात्मक वर्ष हुनुका साथै सम्पूर्ण सियोनका सन्तानहरू पिता माताको वचनमा आज्ञाकारी भई पछ्याउन सक्ने अमूल्य र आशिषित वर्ष हुन सकोस् भन्ने कामना गर्दछु। आजको वचनद्वारा परमेश्वरको अनुग्रह यहाँहरूमा रहोस् भन्ने आशा गर्दै वचन समाप्त गर्दछु। धन्यवाद।